हुन्छ जय मसीह यहाँ सबैलाई फेरि पनि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। विशेष गरिकन कलसी 1 अध्यायको केही पदहरू म पढ्दैछु। कलसी 1 अध्यायको 15बाट अगाडि 23 सम्म हामी हेर्नेछौँ। कलसीको पत्र पावलको 1 अध्याय 15 पदबाट अगाडि 23 पदसम्म। कलसी 1 15 पदबाट है। मेरो पावर पोइन्ट छैन आज, त्यतिकै मौखिक रूपमै हामी वचन सुन्नेछौँ। ख्रिस्टको सर्वश्रेष्ठता। कलसी 1 अध्यायको 15 पद। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्ग र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ नै ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। बितेका समयमा दुई काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्ग मुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्म सेवक भए। प्रभुलाई महिमा भएको होस्। यहाँ चाहिँ ख्रिस्टको सर्वश्रेष्ठता, सुप्रिमेसी अफ क्राइस्ट है। आज हाम्रो जीवनमा सुप्रिमेसी को छ अथवा के छ, के चिज चाहिँ हाम्रो लागि, हाम्रो निम्ति चाहिँ आज एकदमै सर्वश्रेष्ठ छ? काम हो कि, जागिर हो कि, पैसा हो कि, ज्ञान बुद्धि हो कि, मान सम्मान हो कि, प्रतिष्ठा हो कि, हैन, परिवार पो हो कि? मेरो सबै सर्व भनेको परिवारै हो, अथवा आफ्नै जीवन हो कि एउटा मूर्ति सर मेरो जीवन चाहिँ एकदमै मैले स्वस्थ राख्नुपर्छ, मेरो जीवन सबैभन्दा सर्वश्रेष्ठ हो भन्नुहुन्छ कि? तर परमेश्वर धर्मशास्त्र वचन अनुसार चाहिँ सबैभन्दा सबै माथि सर्वश्रेष्ठ चाहिँ यीशु प्रभु हुनुहुन्छ है। हामीले भुल्नु हुँदैन, ख्रिस्ट चाहिँ सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। एकदमै अहिले हामी व्याख्या गर्दै जान्छौँ के कुरामा सर्वश्रेष्ठ हुनुहुन्छ, किन सर्वश्रेष्ठ हुनुहुन्छ। अघिको यो पदहरूमा दिएको छ। यो परमप्रभु परमेश्वरको वचन हो, द सुप्रिमेसी अफ जिजस क्राइस्ट। हामी धेरै थोकलाई आज सुप्रिमेसी दिइरहेका छौँ। कतिको हिरो होला, कतिको हिरोइन होला, कतिको बोयफ्रेन्ड गर्लफ्रेन्डलाई सर्वश्रेष्ठ मान्नुहुन्छ होला, कतिको धन सम्पत्तिलाई चाहिँ यो सबै कुरा हो भन्न ठान्नुहुन्छ होला, हैन, ज्ञानलाई, बुद्धिलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो कलाकृति, आफ्नो ट्यालेन्टलाई होइन प्रयोग। ख्रिस्ट सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। अब यो सर्वश्रेष्ठको कुरा गरिरहँदाखेरि उहाँ चाहिँ के कुरामा सर्वश्रेष्ठ हुनुहुन्छ भने इन हिज रिलेसनसिप टु गड, इभन आफ्नो पिता परमेश्वरसँगको सम्बन्धमा पनि उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ। अनि दोस्रोमा
16 र 17 पद अनुसार इन रिलेसन टु क्रिएसन, यो सृष्टि, अहिले गरिएको सृष्टि, यो क्रिएसन, यस पृथ्वी है, भर्खरै तपाईहरुले न्यूजमा हेर्नुभयो होला, अमेरिकाले पठाएको रोबोट अथवा रकेट पर्सिभियरेन्स चाहिँ मार्समा गएर साँच्चै नै यीकै जस्तो धुलो उडाएर गाडी कुदेर, त्यो एउटा रोबोट जस्तो चक्कावाल व्हील्स भएको गाडी कुदेर रातो धुलो उडाएर फोटो खिचेर भिडियो खिचेर उत्पाद मार्समा, अर्को प्लानेटमा छक्क पर्नु उदेकको कुरा। अब चाँडै नै त्यहाँ अमेरिकाले आलु रोप्दैछ। आलु फल्छ भने त्यहाँ जीवन सम्भव छ, आलु फल्यो भने मान्छे पनि बस्न सक्छ, अरू उद्भिद हुन सक्छ, अरू प्लान्ट्सहरु पनि त्यहाँ जीविका उपार्जन हुन सक्छ भन्ने एउटा साइन्टिस्टहरुको, नासाको एउटा परिकल्पना छ। साँच्चै नै कत्रो उपलब्धि है। तर नासा ठुलो कुरो होइन प्रिय, नासाले पठाएको पर्सिभियरेन्स ठुलो कुरो होइन। यहाँ नासाले पर्सिभियरेन्सले भिडियोग्राफ गरेर खिचेर पठाएको भिडियोग्राफी, पिक्चर्सहरु, क्लिप्सहरु ठुलो कुरो होइन। सबैभन्दा क्रिएसनमा, ब्रह्माण्डमा सबैभन्दा ठुलो चाहिँ को हो? ख्रीष्ट यीशु है। यहाँ कलस्सीको 1 अध्यायको 16-17 पद अनुसार चाहिँ उहाँको रिलेसन के छ त? इन टर्म्स अफ क्रिएसन है, यो सबै कुराहरुमा। अनि अर्को कुरा चाहिँ हिज सुप्रिमेसी इन रिलेसन टु दी चर्च। कति मुख्य रहेछ त मण्डली, यही पदमा हामी पाउँदछौँ। उहाँको सम्बन्ध मण्डलीसँग को सुप्रिमेसी को पर्सपेक्टिभ हामी हेर्नेछौँ प्रिय। विशेष गरिकन सर्वप्रथम चाहिँ पहिला चाहिँ द सन्स रिलेसन टु गड फादर, पुत्र यीशु प्रभुको आफ्नो पिता परमेश्वरसँगको रिलेसनसिप। के कुरामा चाहिँ उहाँको रिलेसन छ त भन्दाखेरि 15 पदमा उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। यो 15 पदलाई मात्रै विचार गर्दाखेरि यहाँ धेरै कुरा लुकेको छ प्रिय। उहाँ चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। He is the exact likeness and manifestation of God Father. उहाँ चाहिँ एक्ज्याक्ट लाइकनेसमा हुनुहुन्छ, प्रतिरूपमा हुनुहुन्छ। उहाँ जस्तो पिता परमेश्वर हुनुहुन्छ त्यस्तै नै ख्रीष्ट यीशु हुनुहुन्छ। शारीरिक स्वरूपमा होइन, उहाँको लाइकनेसमा, उहाँको नेचरमा, उहाँको ईश्वरत्वमा अनि म्यानिफेस्टेसनमा, प्रकटीकरणमा परमेश्वर पिता जस्तो हुनुहुन्छ। यहाँ चाहिँ प्रतिरूप भनेको चाहिँ विशेष गरिकन दुईटा कुरा हुन्छ। रिप्रेजेन्टेसन, प्रतिरूपले चाहिँ के जनाउँछ भने रिप्रेजेन्टेसन, प्रतिनिधित्व, कसको प्रतिनिधित्व गर्दैछ है, कसको प्रतिनिधित्व गरेर आएको। अनि म्यानिफेस्टेसन, अनि कसको प्रकटीकरण गर्दैछ हैन। हाम्रो छोराछोरीले हाम्रो प्रकटीकरण गर्छ। हामीबाट जन्मेका छोराछोरीले हाम्रो जस्तै रूप रङ भएको प्रकट हुन्छ हैन। अब हाम्रो छोराछोरी जन्मिन्छ तर बाउ जस्तो छैन भने त गोलमाल भइहाल्यो। फलाना जस्तो अर्कै जस्तो पो छ त, नाक, मुख, कान, म जस्तो त छैन त भनेपछि त डिएनए टेस्ट गर्नुपर्छ, ठुलो काण्ड मचिन्छ। तर परमेश्वर पिताको प्रकटीकरण चाहिँ, रिप्रेजेन्टेसन एन्ड म्यानिफेस्टेसन चाहिँ ख्रीष्ट यीशुले गरिरहनु भएको छ। म एउटा इंग्लिशको शब्द पढ्छु। टु सी व्हाट गॉड इज लाइक वी मस्ट लुक एट जीसस। परमेश्वर पिता कस्तो हुनुहुन्छ भनेर सोच्ने, कल्पना गर्ने हो भने चाहिँ यीशु ख्रीष्टलाई हेर्नुपर्छ। धेरै पदहरू छ। यूहन्ना 14को 7 देखि 10 पद हेर्यौं भने है, पितालाई कसैले पनि देखेको छैन, तर पुत्रलाई हामीले हेर्यौं भने पिताको परिकल्पना हामीले गर्न सक्छौं प्रिय। अनि God is in form of Jesus Christ, हैन। He is the exact likeness and manifestation of God Father. आफ्नो पिता परमेश्वरसँगको रिलेसनमा उहाँ त्यति नजिक हुनुहुन्थ्यो, कुनै भिन्नता छैन। उहाँको प्रतिरूपमा सेम, नेचरमा सेम, अनि प्रकटीकरणमा पनि सेम। अनि
आफ्नो पिता परमेश्वरसँग उहाँको रिलेसन केमा अड्किन्छ भने ही इज द सोभरिन अफ द फर्स्ट क्रिएसन। पहिलो सृष्टिको सबैभन्दा पहिलो सर्वम सत्ता नै कहाँ कसकोमा निहित छ भन्दाखेरि ख्रीष्ट येशूसँग निहित छ। यहाँ के लेखिएको छ भने उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। ज्येष्ठ भनेको जेठो, जेठो, पहिलो, फर्स्ट बर्न है। यो फर्स्ट बर्न भनेको शब्द चाहिँ ग्रीकमा प्रोटोटोकस, प्रोटोटोकस भनेको चाहिँ फर्स्ट एभर सन। हाम्रो नेपाली परम्परामा पनि जेठा छोरालाई चाहिँ छोरा गन्छ भनाइ नै छ। जेठा छोरा कान्छा नानी, महिला सैला काइला आना गानी, जतिसुकै जा मेरो छोरा चाहिँ जेठा हो, जेठासँग बस्छु। कान्छा चाहिँ जहिले पनि प्यार हो, नानी लाड प्यारमा हुर्केको, बिग्रिन पनि सक्छ हैन, कतिचोटि काम काट्दैन। तर जेठालाई चाहिँ छोरा मान्ने, घरको मुली, बाउ पछाडिको बाउ सरको फिगर चाहिँ जेठालाई मान्छ प्रिय। अनि येशू प्रभुलाई पनि परमेश्वर पिताको एउटा फर्स्ट बर्न, अब उहाँको धेरै सन्तान दर सन्तान अरू माइला काइला छोरा छ भनेर होइन, तर सारा सृष्टिमै उहाँलाई चाहिँ प्रोटोटोकस भनेको चाहिँ फर्स्ट इन टाइम। एउटा कुन कन्सेप्टमा भन्दाखेरि फर्स्ट इन टाइम, प्रोटोस भनेको चाहिँ पहिलो, प्रथम है। इन टाइम समयको हिसाबले पनि सबैभन्दा पहिलो जन्मिएको, पहिलो परमेश्वरबाट प्रकट भएको, रिप्रेजेन्टेटिभ भएको, म्यानिफेस्ट भएको चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ प्रिय। इन टर्म्स अफ टाइम एन्ड इन टर्म्स अफ र्याङ्क पनि फर्स्ट इन र्याङ्क। यदि कोही त्यस्तो व्यक्ति छ तुलना गरिने योग्यको भने नो कम्प्यारिजन विथ जिजस क्राइस्ट। इभन इन र्याङ्क त्यसको तहमा पनि ख्रीष्टसँग तुलना गरिने कोही पनि छैन प्रिय। फर्स्ट इन टाइम, फर्स्ट इन र्याङ्क। तर कुन हदमा भन्दाखेरि इन टर्म्स अफ प्रायोरिटी, प्राथमिकताको तौडमा उहाँ पहिलो हुनुहुन्छ। अनि अब अर्को कुरो चाहिँ द सन्स रिलेसनसिप, इन सन्स रिलेसनसिप विथ क्रिएसन, सन्स रिलेसनसिप विथ क्रिएसन। अब क्रिएसनको हिसाबले हो भने चाहिँ उहाँ एकदमै पहिलो हुनुहुन्छ। सन्स रिलेसनसिप टु क्रिएसन 16 र 17 म फेरि पढ्दैछु पद है त। अब सृष्टिसँग सम्बन्धित उहाँको सुप्रिमेसी, उहाँको सर्वश्रेष्ठता 16 र 17 पदमा लुकेको छ। म हेर्दैछु, यहाँ पढ्दैछु। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। किन ख्रीष्ट येशू चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्रभु हुनुहुन्छ भने उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। उहाँद्वारा इन एन्ड थ्रु, उहाँमा, उहाँद्वारा, उहाँकै लागि सबै थोक सृजिएका हुन्। अनि अझै के भन्दैछ भने 17 पद, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ, उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। अब यो सबै पृथ्वी, ब्रह्माण्ड, सृष्टि, यो सोलर सिस्टम भनौँ, यो सबै ग्रह नक्षत्र, यो सबै कुराहरू बाँधिएको चाहिँ ख्रीष्ट येशूको कारणले है। अब अमेरिका नासाले रकेट पठायो, पर्सिभिरेन्स पठायो। अब यो वास्तवमा परमेश्वरको दृष्टिमा सानो कुरा हो। हामी रेनसबर्गबाट पटासकालाको गएको जति पनि होइन परमेश्वरको नजरमा। तर हाम्रो लागि चाहिँ अब कमिलालाई मुताको पहिरो भयो, ठुलो कुरो भयो वास्तवमा। अब हो ठुलो त ठुलो मान्छेको दृष्टिकोणबाट, तर परमेश्वरको दृष्टिकोणबाट चाहिँ सबैभन्दा सानो
सबैभन्दा हैन एकदम कम्ती सबैभन्दा सानो प्रयास जस्तो मात्रै हो। हामीलाई अब त्यहाँको रातो माटो धुलो देख्दाखेरि अचम्म लाग्यो। त्यहाँ पनि दागहरू थियो, त्यहाँको क्रेटर बनेको थियो, क्रेटर ठुलो एउटा भट खाडो बनेको थियो। त्यो देख्दाखेरि अचम्म लाग्यो लाग्न त। तर परमेश्वरको दृष्टिमा यीशु ख्रीष्ट द्वारा यो सबै कुराहरू, इभन मार्स पनि एउटा रेड प्लानेट पनि सृष्टि भएको हो। अनि यीशु ख्रीष्टको निम्ति सृष्टि भएको, यीशु ख्रीष्टले यो सबै कुराहरू बाँध्नु भएको छ। इभन नासाले होइन, नासाले त अध्ययन मात्रै गरेको, अध्ययन गर्ने चेष्टा मात्रै गरेको। अनि वाइ ही इज सुप्रिम गड इन टर्म्स अफ क्रिएसन भन्दाखेरि ही इज द आर्किटेक्ट है, एउटा इन्जिनियर, सृष्टिको इन्जिनियर पनि ख्रीष्ट येशू रहेछ है। यसै कारण उहाँ सुप्रिम गड, उहाँ एकदम सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। किनभने उहाँ चाहिँ ही इज भेरी मच आर्किटेक्ट, बिल्डर एन्ड गोल अफ द युनिभर्स। 16 पद अनुसार विशेष गरिकन सबै कुरोलाई चाहिँ उहाँले नियन्त्रणमा ल्याउनु हुँदो रहेछ। सृष्टिको हकमा सबै थोक सृष्टि भएको थियो उहाँद्वारा, उहाँमा, स्वर्गमा पनि, पृथ्वीमा मात्र होइन। अहिले स्वर्गको वर्णन त हामी गर्न सक्दैनौँ, तर प्रभुमा सुति गएकाहरू स्वर्गमा जान्छन्। इभन स्वर्गको स्वर्गीय थोक पनि, त्यहाँ सिंहासन छ भने, त्यहाँ सुनको सडक छ भने, त्यहाँ ठुला ठुला महलहरू छ भने, प्रभु यीशु ख्रीष्टद्वारा, प्रभु यीशु ख्रीष्टको निम्ति, प्रभु यीशु ख्रीष्टमा भएर सृष्टि गरिएको रहेछ। यसै कारण ही इज द आर्किटेक्ट, ही इज द बिल्डर एन्ड गोल अफ द युनिभर्स है। कति राम्रो। चाहे प्रधानताहरू किन नहोस्, चाहे प्रधानताहरू, चाहे प्रभुत्वहरू, लर्डसिपहरू, चाहे अधिकारहरू संसारमा, पृथ्वीमा, दुईटै ठाउँमा किन नहोस्, तर यीशु ख्रीष्टको प्रभुत्वसँग, यीशु ख्रीष्टको चाहिँ सृष्टिसँग यो केही पनि होइन प्रिय। यसै कारण प्रभु यीशु ख्रीष्ट हाम्रो के कुरामा सुप्रिम हुनुहुन्छ, के कुरामा सर्वश्रेष्ठ हुनुहुन्छ भने उहाँको रिलेसनसिप विथ गड फादर, उहाँको सम्बन्ध पिता परमेश्वरसँग पनि एकदम हामीभन्दा, मेरो जस्तो नजिकको सम्बन्ध परमेश्वर पितासँग अरू कसैको छैन भनेर हामीले दाबी गर्न सक्दैन। हाम्रो भन्दा नजिकको सम्बन्ध, गहिरो सम्बन्ध, राम्रो सम्बन्ध चाहिँ यीशु ख्रीष्टको छ। हामी मान्छे कोही पनि होइन, चाहे ठुलो अगमवक्ता होस्, चाहे एकदमै भयङ्कर आत्मिकी मान्छे किन नहोस्, सेवकाई गर्ने, हाम्रो रिलेसनसिप विथ फादर, हाम्रो परमेश्वर पितासँगको सम्बन्ध भन्दा ख्रीष्ट यीशुसँगको सम्बन्ध चाहिँ अझै गाढा, नजिकको, फर्स्ट प्रोटोकस, फर्स्ट इन टाइम, फर्स्ट इन र्याङ्क है भनेर हामीले बुझ्नुपर्छ। हामीले यीशु ख्रीष्टलाई उछिन्न सक्दैनौँ। अनि अर्को दोस्रो कुरा मैले भनिरहेको थिएँ, इन टर्म्स अफ क्रिएसन, सृष्टिमा पनि उहाँद्वारा सबै कुरा सृष्टि गरिएको, उहाँको निम्ति सृष्टि गरिएको, उहाँमा भएर सबै सृष्टि गरिएको प्रिय सृष्टिमा। अब इन टर्म्स अफ चर्चमा चाहिँ के भन्दाखेरि 18 पद, उहाँ किन सर्वश्रेष्ठ हुनुहुन्छ मण्डलीको हकमा भने 18 पद, उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। मण्डलीको मालिक शिर चाहिँ उहाँ हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च अथवा सर्वश्रेष्ठ हुन्। अब यहाँ चाहिँ अघि सबै कुराहरू परमेश्वर पितासँग थियो है, एउटा थियोलोजी भनिन्छ। परमेश्वर पिता, थियोस भनेको चाहिँ गड, परमेश्वरसँगको सम्बन्धमा थियो। अनि अघि आएर सृष्टि थियो, कस्मस भनिन्छ है। यो कस्मोटोलोजिकल पोइन्ट अफ भ्यूबाट अब चाहिँ सोटेरोलोजिकल पोइन्ट अफ भ्यू भनेको चाहिँ क्रुसको मृत्यु, क्रुसबाट बगेको, क्रुसबाट जन्मेको, ख्रीष्टको मृत्यु र पुनरुत्थानबाट जन्मेको मण्डलीसँग अहिले सम्बन्धित हुँदै हुनुहुन्छ। अब किन चाहिँ परमेश्वर
पितासँग मात्रै नभएर सृष्टिसँग मात्रै नभएर 81 अहिले एउटा इन्स्टिट्युसनको कुरा परमेश्वरले यहाँ पावलले यहाँ किन ल्याएको होला? एउटा मण्डली त इन्स्टिट्युसन हो, एन अर्डेन इन्स्टिट्युसन, अभिषेक गरिएको छुट्याइएको एउटा इकाइ हो मण्डली चाहिँ। यहाँ चाहिँ किनभने सबमिसनको हिसाबले किन उहाँ शिर हुनुहुन्छ भनेर उल्लेख गरिएको छ 18 पदमा। उहाँ चाहिँ शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँका शिरका अङ्गहरू हौँ, हामी चाहिँ शरीर हौँ, मण्डली चाहिँ शरीर भइसकेपछि शिरलाई चाहिँ एकदमै सबमिट हुनु पर्यो। ख्रिस्ट यीशुमा सबमिसिभ चर्च को प्रतिनिधि गर्नको निम्ति, शिक्षा सिकाउनको निम्ति पौल प्रेरितले यहाँ सिकाइरहेको छ। मण्डली चाहिँ ख्रिस्ट यीशुमा सबमिसिभ हुनु पर्यो, समर्पित हुनु पर्यो। प्रिय ख्रिस्ट यीशुमा समर्पित, ख्रिस्टको शिक्षामा समर्पित मण्डली। यसै कारण मण्डली चाहिँ एउटा साधारण क्लब जस्तो, एउटा अर्गनाइजेसन जस्तो होइन प्रिय, रमाइलो गर्नको निम्ति। एउटा अर्गनाइजेसन, एउटा संस्था होइन है, स्टेटसँग अथवा सरकारसँग नाम चाहिँ दर्ता गरेर एउटा क्लब खोलेको जस्तो, एउटा बिजनेस, सानो एउटा पेटी बिजनेस एउटा खोलेको जस्तो लाइसेन्स प्राप्त मण्डली होइन। चाहे लाइसेन्स प्राप्त गरौँ नगरौँ, तर ख्रिस्ट यीशुसँग सबमिसिभ, ख्रिस्ट यीशुमा चाहिँ समर्पित मण्डली। हाम्रो मालिक हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ भने ख्रिस्ट यीशु हुनुहुन्छ, अरू कोही पनि होइन। इभन पास्टर अगुवाहरू पनि सबै मण्डली विश्वासीहरू सबैजना ख्रिस्टको अधीनतामा हामी छौँ। अनि अर्को कुरो के नाताले चाहिँ मण्डलीको कुरा यहाँ ल्याउनु भयो भन्दाखेरि युनियन, एउटा एकता, एक रूपता है। हामी अङ्गहरू हौँ भने चाहिँ शरीरको अङ्गहरू हौँ भने हामी एक रूपतामा छौँ, एकतामा बस्छौँ। हातले हातको काम गर्नुपर्छ, खुट्टाले खुट्टाको काम गर्नुपर्छ, आँखाले आँखाको काम गर्नुपर्छ, तर यो हेडले चाहिँ के गर्छ? निर्देशन दिन्छ। यति छिटो मेकानिजम, यति छिटो जान्छ। यो हातले यो कुरो समात्नु पर्यो भन्दा भन्छ, आँखाको सहभागिता छ, अम्लीको पनि त्यहाँ इन्भल्भमेन्ट छ होइन, तर दिमागले अराउनु पर्छ। हो यो कुरा ठिक छ, यसलाई समात्नु सकिन्छ, यसले घोच्दैन, यो तातो छैन, यसले पोल्दैन, यो चिसो छैन, यो समात भनेपछि हामीले समात्नु पर्छ। फाइनल अर्डर चाहिँ दिल यहाँ मगजले दिन्छ यो हातलाई, आँखालाई, अनि त्यो फाइनल अर्डर सिरोपर गरेर हामी मान्छौँ। यसै कारण हाम्रो अङ्ग प्रत्यङ्ग शरीरमा बनिएको चाहिँ युनिटीमा छ, एउटा युनियनमा छ प्रिय, एउटा म्युचुअल फेलोसिपमा हामी छौँ। यसै कारण हामी मण्डलीमा पनि एकदमै एकै खालका मानिसहरू छैनौँ, सबैले एकै खालको कामहरू गर्नुपर्छ भन्ने छैन। हामी डाइभर्सिटीमा छौँ है, डाइभर्स छौँ। तपाईँको हात र खुट्टा हेर्नुहोस् कति फरक छ, नङहरू नै। नाक र हात, बुढी अम्ली हेर्नुहोस् कति फरक छ बनावटमा, हेर्दा उस्तै देखिँदैन, तर सबैले आफ्नो आफ्नो भाग गर्नुपर्छ, आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। जिउभरि खुट्टै खुट्टा छैन, हातको ठाउँमा पनि खुट्टा अथवा खुट्टाको ठाउँमा पनि हात हामी छैनौँ। आफ्नो आफ्नो भूमिका हामीले निर्वाह गरिरहेको छौँ। वी आर इन डाइभर्स सिचुएसन। मण्डलीमा डाइभर्सिटी हुन्छ। डाइभर्सिटी भनेको चाहिँ अनेकता, एकरूपता हुँदैन। फङ्सनमा हामीले आफ्नो आफ्नो गर्नुपर्छ, तर डाइभर्स भनेको चाहिँ विविधता मण्डलीमा हुन्छ। यो विविधतालाई पनि हामीले स्वीकार गर्नुपर्छ। र अर्को कुरो चाहिँ म्युचुअलिटी भनेको परिपूरक। मण्डलीमा हामी परिपूरक हौँ। मलाई नभएको कुरा तपाईँले गर्नुपर्छ, मैले नसकेको कुरा तपाईँले गर्नुपर्छ, फलनाले नभ्याएको कुरा अर्को फलनाले गर्नुपर्छ है। तपाईँलाई एउटा दान छ, अर्कोलाई अर्को वरदान छ, सबैको एउटै वरदान हुनुपर्छ भन्ने छैन। बेग्ला बेग्लै दान र वरदानले हामी सुसज्जित छौँ। अनि त्यो दान र वरदान प्रयोग गरेर हामी म्युचुअलिटीमा, एउटा पारस्परिकपनमा, एउटा मिलेर सेवाकाई गरिरहेको हुन्छौँ। एउटा नेसेसिटी पनि छ, अनि हामीले एउटा दुसराको आवश्यकता पनि महसुस गर्छौँ। प्रिय धन्यवाद। यसै कारण ख्रिस्ट
सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ प्रयोग। आज ख्रिस्टलाई हाम्रो मण्डलीबाट उचालौं, ख्रिस्ट येशूलाई हामीले प्राथमिकता दिउँ, ख्रिस्ट येशूलाई, जिजस क्राइस्टलाई है हामीले चाहिँ मध्य ठाउँमा राखौं। उहाँको शिक्षालाई, उहाँको पर्सनालिटीलाई, हिज वर्क अन द क्रस, उहाँले क्रुसमा के काम गर्नुभयो, उहाँले क्रुसमा किन मर्नुभयो, किन गाडिनुभयो, किन बौरी उठ्नुभयो, अहिले कहाँ हुनुहुन्छ, यो कुराहरूलाई हामीले प्राथमिकतामा राख्नु पर्दछ। प्रभुलाई धन्यवाद भएको होस्। यीशु ख्रिस्ट हाम्रो मण्डली, हाम्रो व्यक्तिगत जीवनको, परिवारको सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। अरू थोकलाई नदिउँ। ख्रिस्टको साटोमा अरू कुनै पनि चिजले ओगट्नु मिल्दैन। ख्रिस्टको स्थान रुपियाँ पैसाले ओगट्नु मिल्दैन। ख्रिस्टको स्थानमा हाम्रो प्रेमिका प्यारो मान्छेलाई राख्नु हुँदैन, त्यो चाहिँ मूर्ति पूजा बन्छ। ख्रिस्टको स्थानमा, ख्रिस्टको ठाउँमा रुपियाँ पैसा, धन सम्पत्ति, कमाई, तलब, तनखा, गाडी, घरलाई, संसारिक कुरोलाई राख्यौँ भने त्यो पनि आइडल वर्शिप, मूर्ति पूजा हुन जान्छ। ख्रिस्टको स्थानमा मेरो अहम, मेरो पढाइ, मेरो आफ्नो मेरो धाक, मान्छेको धाक राख्न थाल्यौँ भने त्यो पनि मूर्ति पूजा हुन्छ। मूर्ति पूजा भनेको चाहिँ केवल मन्दिरमा गएर मूर्ति नै ढोग्नु होइन। ख्रिस्टको साटोमा कुनै अर्को चिज, कुनै अर्को वस्तु, कुनै अर्को व्यक्तिलाई राख्नु भनेको चाहिँ मूर्ति पूजा हो। कसलाई बढी, केलाई बढी प्राथमिकता दिइरहेका छौँ, कसरी प्राथमिकता दिइरहेका छौँ प्रिय, हामी मूर्ति पूजा गर्दैनौँ। तर ख्रिस्ट येशू हाम्रो सर्वै सर्व हुनुहुन्छ। हामी प्रार्थना गरौँ। परमेश्वर